हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि एकदमै छिटो बनेर तयार हुने स्वादिलो अन्डा फ्राईको तरकारी लिएर आएकी छु। एकदमै स्वादिलो छिटो बन्ने यो रेसिपी बनाउन सुरु गरौँ। सबैभन्दा पहिला यसको लागि मैले यहाँ अन्डालाई बोइल गर्न राखेँ। मैले एउटा प्यानमा पानी तताउन राखेँ र त्यो प्यानमा मैले यहाँ 4वटा अन्डा राख्दै छु। हजुरले आफ्नो आवश्यकता अनुसार अन्डाको क्वान्टिटी घटी या बढी गर्न सक्नुहुन्छ। अब भने हामीले ग्यासको हिटलाई हाई टु मिडियममा राख्ने र अन्डालाई राम्रोसँग बोइल हुन दिने। केही बेरपछि यो अन्डा राम्रोसँग बोइल भइसकेको छ। ग्यासको हिटलाई अफ गर्ने र अन्डा सेलाइसकेपछि यसलाई चाहिँ मैले यहाँ यसरी काटेर तयार गरेँ। अन्डा काटेर तयार छ। अब यसलाई पकाउन सुरु गरौँ। यसको लागि मैले एउटा प्यान बसालेँ र तातेको प्यानमा तेल राखेँ। ठुलो चम्चाको 1 चम्चा तेललाई राम्रोसँग तात्न दिने। तेल यतिको तातेपछि यसमा थोरै जिरा राखेँ। जिरा राम्रोसँग फुराइसकेपछि यसमा राखेँ मैले एउटा काटेको मिडियम साइजको प्याज। यो सँगसँगै मैले यहाँनिर एउटा हरियो खुर्सानी राखेँ। पिरो हजुरले कतिको खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अब भने ग्यासको हिटलाई मिडियममा राखेर यो प्याजलाई हल्का मात्र भुट्ने। यसलाई हामीले रातो गरी भुट्नु पर्दैन, हल्का यो प्याजको काँचोपन जाने गरी यसलाई पाक्न दिने। केही बेर प्याजलाई यतिको भुटिसकेपछि अब भने यसमा मैले थोरै बेसार राख्दैछु। बेसार राखिसकेपछि अघि हामीले काटेर राखेको अन्डा पनि यसमा राखिदिने। अब यो अन्डालाई हामीले केही बेर राम्रोसँग यो प्याजमा मिसाएर भुट्ने। अन्डा भुट्दा चाहिँ हामीले ग्यासको हिटलाई मिडियममा राख्ने। अन्डालाई हामीले 2 मिनेट जति राम्रोसँग रातो हुने गरी भुट्ने। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ अन्डा चाहिँ राम्रोसँग भुटेर यहाँ रातो भइसकेको छ। अन्डालाई यतिको भुटिसकेपछि अब भने यसमा मसलाहरू राख्ने। मसला राख्दा चाहिँ मैले ग्यासको हिटलाई एकदमै लोमा राखेँ। अब भने यसमा मैले सानो चम्चाको 1 चम्चा अदुवा र लसुनको पेस्ट राख्दैछु। अदुवा र लसुनको पेस्ट राखिसकेपछि यसलाई चाहिँ हामीले केही सेकेन्ड राम्रोसँग यो अन्डामा मिसाएर भुट्ने। अदुवा र लसुनको पेस्टलाई राम्रोसँग पाक्न दिइसकेपछि अब भने यसमा बाँकी मसला राख्ने। अरू मसलामा चाहिँ मैले यहाँ लिएँ जिरा र धनियाँको धुलो सानो चम्चाको 1 चम्चा। जिरा र धनियाँको धुलो राखेसँगै यसमा स्वादअनुसार नुन र रातो धुलो खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। यो सँगसँगै यसमा मैले थोरै कालो मरिचको धुलो राखेँ। यसले चाहिँ यो अन्डाको स्वाद अझ धेरै बढाउँछ। अब ग्यासको हिटलाई मिडियम टु लोमा राखेर यो मसलासँग अन्डालाई 1 मिनेट जति राम्रोसँग भुटेर पकाउने। 1 मिनेट जति यसलाई हामीले राम्रोसँग मसलासँग पकाइसकेपछि हाम्रो यो अन्डाको तरकारी बनेर तयार हुन्छ। यदि हजुरलाई मनपर्छ भने हजुरले यसमा मसिनो गरी काटेर टमाटर पनि राख्न सक्नुहुन्छ। टमाटर नराखी बनाउँदा पनि यो एकदमै स्वादिलो बन्छ। तयार भइसकेको अन्डाको तरकारीमा मसिनो गरी काटेको हरियो धनियाँ राखिदिने। अब भने ग्यासको हिटलाई अफ गर्ने र यसलाई हजुरले रोटीसँग खानासँग खान सक्नुहुन्छ। चिउरासँग खाँदा पनि यो एकदमै स्वादिलो बन्छ। हजुरले पनि यो छिट्टो मिठो र नयाँ तरिकाको अन्डाको तरकारी एकचोटि अवश्य ट्राई गर्नुहोला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। साथसाथै इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।